हेलो नमस्ते अस्सलाम वालेकुम एन्ड वेलकम टु माई च्यानल। सम्पूर्ण साथीहरूलाई यो च्यानलमा धेरै धेरै स्वागत गर्न चाहन्छु। आज पनि मैले तपाईँहरूलाई जबहरूको बारेमा इन्फर्मेसन दिने क्रममा आज मैले एउटा ठुलो चाहिँ प्याकेज लिएर आएको छु। यो चाहिँ होटल इन्डस्ट्रीको जब छ, अबुधाबीको लागि छ। यसमा तपाईँहरूले अप्लाई गर्न सक्नुहुन्छ है। जबको खोजीमा हुन्छ या कोही युएमा भित्रै बसेर जब खोज्दै हुन्छ या युएभन्दा बाहिर हुनेले पनि यसमा अप्लाई गर्न सक्नुहुन्छ। मेल फिमेल दुवैले यसमा अप्लाई गर्न सक्नुहुन्छ। म धेरै पोस्टहरूको बारेमा बताउनेछु। धेरै छ, एउटा ठुलो प्याकेज छ। रिक्सोस भन्ने होटल हो जुन अबुधाबीमा छ, एउटा एकदम ठुलो ब्रान्ड हो। धेरै होटलहरू छ यसको, एउटा रिक्सोसको यो चाहिँ नयाँ एउटा ब्रान्च ओपनिङ हुँदैछ, नयाँ होटल ओपनिङ हुँदैछ। यसको बारे यसमा चाहिँ धेरैभन्दा धेरै भ्याकेन्सीहरू छ। म वान बाई वान म तपाईँहरू सम्पूर्णलाई यो सम्पूर्ण भ्याकेन्सीहरू वान बाई वान बताउँछु। तपाईँले आफ्नो क्वालिफिकेसन, आफ्नो एक्सपिरियन्स अनि आफूले गर्न सक्ने कस्तो हुन्छ अनि फ्रेसरहरूलाई पनि अप्लाई गर्ने पोजिसनहरू म सम्पूर्ण भ्याकेन्सीहरू यहाँ बताउँछु। भिडियोलाई स्किप नगरिकन हेरिदिनुहोला। भिडियोमा नयाँ हुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरिदिनुहोला, र पुरानो हुन्छ पहिलेदेखि नै यो च्यानलमा तपाईँहरू जोडिनु भएको छ, भिडियोहरू हेर्दै हुनुहुन्छ भने तपाईँलाई म धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। जबको बारेमा बताउँ गइरहेको छु। वान बाई वान सम्पूर्ण पोस्टरको बारेमा, यो चाहिँ अलि हायर पोजिसन छ, ठुल्ठुलो पोजिसन छ। म तपाईँलाई पहिल्यै के कुरा भनिदिउँ भने तपाईँहरू ठुल्ठुलो पोजिसनमा अप्लाई नगर्नुहोला यदि तपाईँसँग एक्सपिरियन्स छैन भने। कामको एक्सपिरियन्स र कति पैसा त्यसले अप्लाई गर्नुहुन्छ तर उहाँले थाहा हुँदैन कि यो पोस्टमा मेरो जब रेस्पोन्सिबिलिटी के हो र जब के हो, काम के हो, त्यो कुरा थाहा हुँदैन। तर सेलेरी रेन्ज धेरै देख्नुहुन्छ अनि त्यसमा अप्लाई गर्नुहुन्छ, त्यसमा त्यो उहाँको नाम आउँदैन, इन्टरभ्यूमा बोलाउँदैन होइन। फ्रेसर हुन्छ भने कृपया ठुल्ठुलो पोस्टमा अप्लाई नगर्नुहोला है त। म अब माथि एउटा भ्याकेन्सीहरू वान बाई वान तपाईँहरूलाई बताउँछु, यहाँ साइडमा पनि लेखेर देख्छु। सबभन्दा पहिला छ सेक्युरिटी रिलेटेड सम्बन्धी जब छ, सेक्युरिटी म्यानेजर, सेक्युरिटी सुपरभाइजर, अनि अर्को छ पिएको लागि एउटा असिस्टेन्ट पनि चाहिएको छ है, जनरल म्यानेजरको लागि। यो छ तिनवटा चाहिँ हाम्रो यो सेक्युरिटी रिलेटेड सम्बन्धी जब भयो। र त्यसपछि अर्को छ इन्जिनियरिङ डिपार्टमेन्ट। इन्जिनियरिङ डिपार्टमेन्टमा चाहिँ धेरैभन्दा धेरै भ्याकेन्सीहरू छ। हाम्रो नेपाली दाजुभाइहरूले गर्न सक्ने जबहरू हुन्छ, यसमा चाहिँ फ्रेसरले पनि अप्लाई गर्न सक्नुहुन्छ। नयाँ कामको खोज्दै हुन्छ जसलाई अनुभव छैन उहाँले पनि अप्लाई गर्न सक्नुहुन्छ। यहाँ केही पोस्टहरू छ म त्यसको बारेमा पनि भन्छु, र केही चाहिँ काम जान्नुपर्ने पनि छ त्यसको बारेमा पनि बताउँछु है। सबभन्दा पहिला इन्जिनियरिङ डिपार्टमेन्ट, इलेक्ट्रिकल सुपरभाइजर, इलेक्ट्रिसियन, मेकानिकल इन्जिनियर, मेकानिकल सुपरभाइजर, अनि त्यसपछि अर्को छ तपाईँको ड्युटी इन्जिनियर होइन। र यो छ भने त्यसपछि अर्को छ किचन एन्ड लन्ड्री सुपरभाइजर। तपाईँहरू किचनको जब खोज्दै हुन्छ, किचनमा किचनभित्र किचन रिलेटेड स्टार्ट छ तपाईँको, भित्र किचनको क्लिनिङको काम हुन्छ, किचन हेल्पर छ होइन। त्यसपछि लन्ड्री सुपरभाइजर, तपाईँ लन्ड्री डिपार्टमा चाहिँ तपाईँको प्रेसम्यान, तपाईँको चाहिँ लन्ड्री सम्बन्धी काम जानुहुन्छ भने यसमा पनि तपाईँले अप्लाई गर्न सक्नुहुन्छ है त। त्यसपछि छ एसी टेक्निसियन। पहिल्यै दुबई, कतार, सौदी बस्नु भएको छ र एसी सम्बन्धी काम गर्नु भएको छ भने यसमा पनि छ है। एसी टेक्निसियन छ, बोइलर छ, अर्को छ ह्यान्डीम्यान, कार्पेन्टर छ, इलेक्ट्रिसियन मैले तपाईँले भनिसकेँ, अर्को छ प्लम्बर, प्लम्बरको पनि यसमा भ्याकेन्सी छ। अब भन्नु होला होटलमा किन चाहियो प्लम्बर भनेर, तर उहाँहरूको यो चाहिँ डिपार्टले, इन्जिनियरिङ भन्ने डिपार्टले चाहिँ प्लम्बरको भ्याकेन्सी पनि ओपन गरेको छ है, प्लम्बरको पनि छ। यो चाहिँ भयो इन्जिनियरिङ डिपार्टमेन्टमा। यसमा अरू अरू पोस्टहरू हुन्छ, तपाईँहरू यसमै रिलेटेड इन्जिनियरिङ रिलेटेड चाहिँ जबको तपाईँ खोजी गर्दै हुन्छ भने तपाईँहरूले आफ्नो सिभी यसमा पठाउन पनि सक्नुहुन्छ है। मैले यहाँ नभने तापनि इन्जिनियरिङ रिलेटेड जब कुनै गर्नुहुन्छ, जस्तै अब कार्पेन्टर छ, अर्को पेन्टर पनि छ है, भन्न मैले भुलेछु, पेन्टर पनि छ, पेन्टिङ सम्बन्धी काम गर्न सक्नुहुन्छ भने पेन्टिङको पनि छ, किनभने यो होटल नयाँ हो, रिओपनिङ हुँदैछ र यसको धेरै कामहरू बाँकी छ, त्यसैले पनि यहाँ चाहिँ भ्याकेन्सीहरू टन्नै छ। त्यसपछि अर्को आउँछ फ्रन्ट अफिस रिलेटेड है, फ्रन्ट अफिस भन्नाले रिसेप्सनमा भयो, गेस्ट म्यानेजर भयो, यस्तै किसिमको है। यसमा छ यो चाहिँ अलि हायर पोजिसन हो, एकदम ठुलो हाई पोजिसनको हो। यसमा चाहिँ तपाईँको 5 साल, 6 साल, 7 सालको चाहिँ एक्सपिरियन्स चाहिन्छ। तपाईँहरू एक्सपिरियन्स छैन भने यसमा अप्लाई नगर्नु होला। यो सबै यो अहिले म जुन बताउनु गइरहेको छु यो चाहिँ हायर लेभलको पोजिसन हो, एकदमै एक्सपिरियन्स तपाईँलाई चाहिन्छ। र अर्को छ
डाइरेक्टर अफ फ्रन्ट अफिस पनि एकदम ठुलो पोजिसन हुन्छ, एकदम ठुलो पोजिसन हुन्छ, यसमा पनि तपाईँलाई एक्सपिरियन्स ठुलो चाहिन्छ। अर्को छ रिलेसन म्यानेजर, गेस्ट रिलेसन म्यानेजर, यो पनि ठुलै पोस्ट हो, यसमा पनि तपाईँलाई एक्सपिरियन्स चाहिन्छ, प्रेसरले अप्लाई नगर्नुहोला। अर्को छ ड्युटी म्यानेजर अनि नाइट म्यानेजर, यो सबै सम्पूर्ण चाहिँ हाई पोजिसन हो, यसमा चाहिँ तपाईँ फ्रेसर हुन्छ र यसमा चाहिँ अप्लाई नगर्दा पनि हुन्छ है। तपाईँहरू पढ्ने समयमा एकदम कम छ, एकदम कम होइन, कमै होइन, तपाईँ नपढ पनि छानु हुन्छ, किनभने यसमा तपाईँहरूले एक्सपिरियन्स जरुर चाहिन्छ, एक्सपिरियन्स जरुर चाहिन्छ र तपाईँले 4 साल 5 साल चाहिँ एक्सपिरियन्स यसमा हुनुपर्छ। अनि अर्को छ, अब चाहिँ अर्को पोजिसन छ, यो चाहिँ फ्रेसरले पनि अप्लाई गर्न सक्नुहुन्छ र पहिले अलिअलि काम गरेको अनुभव छ भने उहाँले पनि अप्लाई गर्न सक्नुहुन्छ। अब आउने पोस्टर छ फ्रन्ट डेस्क एजेन्ट, गेस्ट सर्भिस एजेन्ट, कस्टमर रिलेसन म्यानेजर, अर्को छ गेस्ट रिलेसन सुपरभाइजर, अर्को छ लबी एन्ड होस्टेज। यति पोजिसन छ, यसमा अलिकति हामीहरूले पनि गर्न सकिन्छ, हामीहरू मतलब हामी जुन चाहिँ यसमा एक्सपिरियन्स छैन, धेरै सालको एक्सपिरियन्स छैन, तर सामान्य होटलमा काम गरेको एक्सपिरियन्स छ भने तपाईँहरूले यसमा नै अप्लाई यतिमा चाहिँ अप्लाई गर्न सक्नुहुन्छ। आउँछ एचआर डिपार्टमेन्ट, एचआर ट्यालेन्ट एन्ड कल्चर एउटा डिपार्टमेन्ट छ, त्यसको लागि चाहिँ पब्लिक रिलेसन म्यानेजर, अनि त्यसपछि अर्को छ हाउस किपिङ सुपरभाइजर, हाउस किपिङ स्टाफहरू मेल फिमेल दुवै चाहिन्छ, अनि अर्को छ हाउसिङ सुपरभाइजर, यो चाहिँ एउटा कोअर्डिनेटरको काम पर्ने हो, यो चाहिँ स्टाफ अकोमोडेसनको लागि एउटा सुपरभाइजर पनि चाहिएको छ, यसमा मेल पनि फिमेल पनि दुवैले अप्लाई गर्न सक्नुहुन्छ, मेल पनि चाहिएको छ र फिमेल पनि चाहिएको छ है। अनि त्यसपछि अर्को छ फाइनेन्स डिपार्टमेन्ट, फाइनेन्स डिपार्ट अन्तर्गत तपाईँको फाइनेन्स म्यानेजर अनि जनरल एकाउन्ट म्यानेजर, अनि अर्को छ क्रेडिट म्यानेजर, यो पनि एउटा डिपार्टै छ। अर्को छ स्टोर किपर, कोही कोही साथीले भन्नुहुन्छ दाजु स्टोर किपरको जब कतै छ भने भनिदिनु भनेर, हजुरले यसमा अप्लाई गर्नु है त, स्टोर किपरको चाहिँ जब कतै हुन्छ नि उहाँले पनि यसमा अप्लाई गर्न सक्नुहुन्छ। त्यसपछि आउँछ यो किचन, किचन सम्बन्धी, किचन रिलेटेड सम्बन्धी चाहिँ जब छ, एउटा सेफको भ्याकेन्सी पनि छ, तपाईँहरू इन्डियन इन्डियन कन्टिनेन्टल खाना बनाउन सक्नुहुन्छ भने यसमा चाहिँ भ्याकेन्सी छ है, सेफको कुकको। त्यसपछि छ अर्को छ सेफ द पार्टी अनि सेफ द कसन, यो छ उहाँहरूले लेख्नु भएको छ। त्यसपछि छ बुचर, बुचरको कामको खोज्दै हुन्छ, खोज्दै हुन्छ भने यो सबै छ बुचर, र अर्को छ बेकर, अनि अर्को छ कमिक, अनि स्टावर छ, अनि स्टावर सुपरभाइजर पनि छ है। यो चाहिँ एउटा किचन रिलेटेड, यो चाहिँ जुन सर्भिङ सुपरभाइजर हुन्छ उहाँहरूको काम चाहिँ किचनभित्रको चाहिँ सम्पूर्ण क्लिनिङ सम्बन्धी काम चाहिँ उहाँले ह्यान्डल गर्नुहुन्छ। यो चाहिँ सुपरभाइजरको लागि हो, क्लिनिङ सुपरभाइजरको लागि, स्टावर किचनभित्रको लागि, किचनभित्रको लागि मात्रै, बाहिरको चाहिँ अर्कै हाउसकिपिङभित्र पर्छ, यसको लागि पनि भ्याकेन्सी छ है त। त्यसपछि अर्को पोस्ट छ फुड एन्ड बारबेज, फुड एन्ड बारबेज डिपार्टमेन्टमा छ केही भ्याकेन्सीहरू, यो चाहिँ फुड एन्ड बारबेज म्यानेजर, फुड एन्ड बारबेज क्याप्टेन, त्यसपछि आउँछ बार टेन्डर, र त्यसपछि आउँछ होस्टेज है, होस्टेजको भ्याकेन्सीहरू हाम्रो नेपाली दिदीबहिनीहरूले चाहिँ दाजु सकिसकेको छैन भनेर, यो पनि छ है, यतिखेर तपाईँहरूले अप्लाई गर्न सक्नुहुन्छ। त्यसपछि आउँछ अर्डर टेकर, अफकोर्स अर्डर टेकर तपाईँहरू यो होटल रिलेटेड जब नै हो अर्डर टेकर, त्यसपछि छ वेटर एन्ड वेटर्स, धेरैभन्दा धेरै हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूले चाहिँ गर्न सक्ने र उहाँहरूले खोज्नुहुने जब पनि यही नै हो, वेटर एन्ड वेटर्सको चाहिँ, होटल रिलेटेड जब भन्ने बित्तिकै उहाँहरूले यही नै जब खोल्नुहुन्छ प्रायःजसो, वेटर एन्ड वेटर्स, किनभने अरू अरू म्यानेजर लेभलमा हामीहरूसँग एक्सपिरियन्स पनि त्यति हुँदैन, हामीहरूले नेपालमा आफ्नो ठाउँ पनि यो किसिमको चाहिँ काम र एक्सपिरियन्स बनाउन चाहिँ हामीले भ्याएको हुँदैनौँ, हामी चाँडै नै विदेशमा पैसा कमाउने चक्करमा आइसकेका छौँ र यहाँ आएर पनि त्यति माथि पोस्ट माथिको पोस्टसम्म चाहिँ पुग्ने बेलासम्म हामी नेपाल पैसा हुन्छौँ, अलिअलि पैसा बनाएर नेपाली भाग नेपालतिर कुदिहाल्नु चाहिँ हाम्रो हुन्छ, धेरै लामो टाइम बस्दैनौँ, त्यही भएर ठुल्ठुलो म्यानेजरको पोजिसनमा, ठुल्ठुलो अफिसरको पोजिसनमा पुग्नु नै पर्दा हामी नेपालतिर खुसी हुन्छौँ, त्यही भएर हामी नेपाली दाजुभाइले धेरै यसो खोज्ने पोजिसन भनेको नै यो वेटर वेटर्स हो, अलिकति पैसा पनि हुन्छ, अलिकति धेरैभन्दा धेरै नलेज पनि चाहिँ अलिअलि तपाईँहरूलाई इङ्ग्लिस चाहिँ जान्न जरुरी छ, किनभने यो एउटा स्टार होटल हो होइन, वेटर एन्ड वेटर्सको भ्याकेन्सी यसमा छ, यसमा हजुरले अप्लाई गर्न सक्नुहुन्छ है त। भ्याकेन्सी यति नै हो यो होटलमा,
अनि एउटा छ अनि हाउसकिपिङको बारेमा है यो पनि भनिदिनु हाउसकिपिङको बारेमा तपाईहरु महिला पुरुष सबैले अप्लाई गर्न सक्नुहुन्छ अनि अनलाइनमा पनि अप्लाई गर्न सक्नुहुन्छ है एउटा कुरा तपाईहरु वहाँ पुग्नु पर्दैन अनलाइन अप्लाई गर्नु होला तपाईहरु नेपाल भन्दा बाहिर हुन्छ उहाँले पनि अप्लाई गर्न सक्नुहुन्छ नेपाल यहाँ युएबी त अलरेडी हुन्छ भने धेरै राम्रो तपाईहरु टाइममा इन्टरनेट पाउन सक्नुहुन्छ उहाँले बोलाएको खण्डमा कन्ट्याक्टमा चाँडै आउन सक्नुहुन्छ तर नेपाल बाहिरबाट बीचमा आएर काम गर्दै हुन्छ भने पनि तपाईहरुले यसमा तपाईले आफ्नो सीभी पठाएर चाहिँ अप्लाई गर्न सक्नुहुन्छ सीभी पठाउने कसरी भन्दा म तपाईहरुलाई ए मेरो साइटमा देखाउँछु यतापट्टि साइटमा इमेल एड्रेस मैले स्क्रिनमा तपाईले डिस्प्ले भइराखेको होला यो इमेल एड्रेसमा चाहिँ तपाईले आफ्नो सीभी पठाउनु होला सीभी पठाउँदाखेरि मैले पहिलाको भिडियोमा पनि भन्दै गइराखेको छु तपाईलाई जुन चाहिँ भ्याकेन्सीको लागि तपाईले अप्लाई गर्दै हुनुहुन्छ कृपया त्यही नै रिलेटेड सीभी तपाईले पोस्ट गर्नु होला र इमेल गर्दा फेरि तपाईको इमेलमा इमेलको सब्जेक्टमा चाहिँ जुन पोस्टको लागि तपाई अप्लाई गर्दै हुनुहुन्छ कृपया त्यही पोस्टको नाम लेख्नु होला तपाई हाउसकिपिङ सुपरभाइजरको अप्लाई गर्नुहुन्छ भने सब्जेक्टमा अप्लाइङ फर हाउसकिपिङ सुपरभाइजर भनेर लेख्नु होला वेटरको छ भने वेटरको त्यसरी नै लेख्नु होला है त यो चाहिँ तपाईले एउटा सानो टिप भयो यसको एउटा आइडिया भयो तपाईले यसरी तपाईले अप्लाई गर्न सक्नुहुन्छ है त ओके भिडियोमा आज यति नै गरे होला इन्फर्मेसन कस्तो लाग्यो तपाईलाई यो चाहिँ होटल रिलेटेड थियो अबुधाबीको लागि थियो तपाईलाई भिडियो राम्रो लागेको खण्डमा मन परेको खण्डमा इन्फर्मेटिभ लागेको खण्डमा कृपया च्यानललाई सब्स्क्राइब गर्दिनु होला च्यानललाई सब्स्क्राइब गर्नु होला भिडियोलाई लाइक गरिदिनु होला र साथीहरू हुन्छ जो भिजिटमा आएर काम गर्दै हुन्छ उहाँलाई हेल्पफुल हुनसक्छ कृपया भिडियोलाई सेयर पनि गरिदिनु होला र योभन्दा पछि पनि अरू अरू भिडियोहरू पनि आउँदैछ जब रिलेसन सम्बन्धी र जब रिलेटेड सम्बन्धी र अरू इन्फर्मेटिभ भिडियोहरू त्यसरी च्यानललाई सब्सक्राइब गर्न नभन्नु होला ओके भिडियोमा यति नै फेरि अर्को भिडियोमा फेरि भेटौँला तपाईँसम्मको लागि बिदा हुनुहोस् हस्त नमस्ते एउटा कुरा भनिदिनु तपाईँले जानुभन्दा पहिला तपाईँहरूले जबको लागि एक पैसा पनि बाहिर कसैलाई नदिनु होला है यो जबको लागि जति पनि मैले भिडियो प्रस्तुत गरेको छु जति पनि भिडियोहरू मैले यो च्यानलमा लिएर आएको छु कुनै पनि जबको लागि तपाईँहरूले बाहिर कसैलाई पनि पैसाको कारोबार नगर्नु होला कसैलाई पनि पैसा नदिनु होला है त तपाईँहरू आफै अप्लाई गर्नुहोला तपाईँ आफै नै यसमा चाहिँ इन्टरभ्यूलाई सामुन्नु होला कसैको पनि पसिना लाग्नु होला है त ओके गुड बाई थ्याङ्क यू सो मच